कृपया यसलाई तपाईले सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने पहिला तपाईकामा आइपुग्नेछ। भजनको किताब 101 अध्यायको 1 देखि लिएर 8 पदसम्म पढिदिनु हुनेछ अनि यसलाई म दोहोर्याउने छु पनि। कृपया भाइ पढिदिनुहोस्। म करुणा र न्यायको विषयमा चाहिँ गाउने छु। म गाउँछु। हे परमप्रभु म तपाईकै प्रशंसा गाउने छु। सिद्ध मार्गमा म बुद्धिमानी साथ हिँड्ने छु। म एकदमै बुद्धिमान भएर म हिँडिहाल्ने छु। तपाई म कहाँ कहिले आउनुहुनेछ। म आफ्नो घरभित्र हृदयको इमानदारीसित हिँड्ने छु। म आफ्ना आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन। एकदमै राख्ने छुइनँ पनि। अर्कोतिर लाग्नेहरूको काम म घृणा गर्छु। म घृणा गरिहाल्छु। त्यो मसित टाँसिने छैन। मसित टेढो हृदय मदेखि टाढा रहनेछ। मदेखि टाढो रहनेछ। खराबी म जान्ने छैन। खराबी चाहिँ म जान्दै छुइनँ नै। जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ त्यसलाई म नाश गर्नेछु। म नाश गरिदिहाल्छु। घमण्डले चढेको आँखा र घमण्डी हृदय भएकोलाई म सहने छैन। म सहदिन पनि। देशका विशेषज्ञ मानिसहरू मसँग बास गर्न गर्नेछ भनेर मेरो आँखाहरू उनीहरूमाथि लागिरहनेछ। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ। छल गर्ने मेरो घरभित्र बस्न पाउने छैन। झुट बोल्ने मेरो आँखाहरूको सामु टिक्ने छैनन् पनि। परमप्रभुको सहरबाट सबै दुष्ट काम गर्नेहरूलाई नष्ट पारू भनेर म हर बिहान देशका सबै दुष्टहरूलाई नाश गर्नेछु। आमीन। यो जुन चाहिँ भागलाई अथवा भजनको किताब 101 अध्यायलाई तपाईँ र मैले 1 देखि लिएर 8 पदसम्म तपाईँ र मैले पढिसकेँ। अनि यस जग्गामा चाहिँ तपाईँ र म के पाउँछौ भन्दा हुँदी चाहिँ यो भजन लेखक महान परमेश्वरको दास दाउदले सबैभन्दा पहिलो कुरा हामी के देख्छौं भन्दा हुँदी चाहिँ यो भजनको किताब 101 अध्यायको 1 देखि लिएर 8 पदसम्म तपाईँ र मैले पढ्दा हुँदी चाहिँ उनले चाहिँ यस जग्गामा विशेष गरिकन 5 वटा एउटा निर्णय लिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। उसले चाहिँ 5 प्रकारको निर्णय यस जग्गामा लिएको कुरो चाहिँ तपाईँ र मैले यस जग्गामा पढ्दा हुँदी तपाईँ र मैले देख्छौं। अथवा यो निर्णय चाहिँ उसको पर्सनल निर्णय भएको कुरा आज हामी देख्दछौं। व्यक्तिगत उसले निर्णय लिएको छ अनि 5 वटा कुरा गर्नका लागि चाहिँ उसले निर्णय लिएको कुरा चाहिँ तपाईँ र मैले यस जग्गाबाट तपाईँ र मैले देख्न सक्छौं। पहिलो कुरा। दोस्रो कुरो चाहिँ तपाईँ र मैले यस जग्गामा यो भागमा तपाईँ र मैले के पाउँछौं भन्दा हुँदी चाहिँ महान परमेश्वरको दास दाउदले चाहिँ 5 वटा भाकल गरेको कुरा यस जग्गामा हामी पाउँदछौं। 5 वटा भाकल गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। दोस्रो कुरो तपाईँ र मैले यस जग्गामा देख्दै रहेछौं। तेस्रो कुरो चाहिँ यो भजनको किताब 101 अध्यायको सम्पूर्ण पद तपाईँ र मैले यदि पढौं भने चाहिँ त्यहाँ हामी के पाउँछौं भन्दा हुँदी चाहिँ उनले चाहिँ एउटा सुन्दर घर बनाएको नक्सा हामी पाउँछौं। अनि त्यो घरभित्र चाहिँ ऊ चाहिँ कस्तो प्रकारले जिउने आफू कस्तो प्रकारले एकजना मान्छे चाहिँ घरभित्र जिउनु पर्छ कसरी चाहिँ रहनु पर्छ कसरी हिँड्नु पर्छ त्यसको 5 वटा फुटप्रिन्ट दिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। कसरी एउटा घरभित्र चाहिँ उनी जिउनु पर्छ कसरी उनी बस्नु पर्छ त्यसको चाहिँ एउटा छाप दिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। तब यो सबै लामो स्टडी तपाईँ र मैले गर्ने हामीमा कुनै यस्तो समय छैन नै। आज चाहिँ हामी यो 101 अध्यायबाट एउटै कुरोलाई आज हामी हेरौं। त्यो चाहिँ के हुनेछ भन्दा हुँदी चाहिँ यस जग्गामा महान परमेश्वरको दास दाउदले चाहिँ एउटा पर्सनल भाकल गरेको छ। यस जग्गामा पर्सनल आज उसले चाहिँ एउटा निर्णय गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं। जब पनि तपाईँ र मैले अंग्रेजीमा तपाईँ र मैले पढ्छौं कि त्यस जग्गामा एउटा शब्द प्रयोग गरेको छ आई विल
आई विल भन्ने शब्दलाई यस जग्गामा प्रयोग गरेको कुरा आज हामी पाउँछौँ भने जब तपाईँ र मैले नेपालीमा तपाईँ र मैले पढ्छौँ त्यस जग्गामा म गर्नेछु भनिकन घरिघरि लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि हामीले प्रभुलाई पाइसके पश्चात तपाईँ र मैले प्रभुलाई पछ्याउँदै परमेश्वरको यो चाहना हुन्छ, परमेश्वरको यो इच्छा हुन्छ, परमेश्वरको यो हृदयभित्रको एउटा मनस्याहा हुन्छ। त्यो चाहिँ के हुन् भन्दा हुँदै चाहिँ महान परमेश्वरको दास दाउदले चाहिँ आज तपाईँ र म पनि एउटा तपाईँ र मैले आफ्नो हृदयमा निर्णय गरेको एउटा संकल्प गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण संकल्पले चाहिँ तपाईँ र मलाई आत्मिक जीवनमा धेरै माथिसम्म उठ्नका निम्ति सहायता गर्ने काम चाहिँ यसले गर्दछ। यसै त प्रभुको दास दाउदले चाहिँ कस्तो प्रकारको निर्णय गरेको थियो अथवा कस्तो प्रकारको संकल्प गरेको थियो, जुन संकल्प चाहिँ आज तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, जुन संकल्प चाहिँ तपाईँ र म आज त्यो संकल्प अनुसार चाहिँ तपाईँ र म हिँडेको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरा आज हामी सहसरी हामी छोटो चर्चा आज हामी गर्नेछौँ। सबैभन्दा पहिलो संकल्प हामी भन्न सक्छौँ, पहिलो निर्णय हामी भन्न सक्छौँ महान परमेश्वरको दास दाउदले गरेको यस जग्गा हामी पाउँछौँ। अथवा यसलाई हामी यो प्रकारले पनि भन्न सक्छौँ, पहिलो भाकल भनिकन पनि हामी भन्न सक्छौँ। उनले के गरेको रहेछ भन्दा हुँदी भजनको किताब 101 अध्यायको 1 पदमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस्। म करुणा र न्यायको विषयमा गाउनेछु। हे परम प्रभु म तपाईकै प्रशंसा गाउनेछु। आई विल सिङ सङ प्राइज भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ। यति मिठो कुरो चाहिँ उनले गरिराखेको छ, म चाहिँ तपाईको प्रशंसा गाउने छु भन्ने शब्द प्रयोग गरेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा लेखेको छ। यो पर्पस आज उसले आफ्नो हृदयमा गरेको छ, यो संकल्प उसले आफ्नो हृदयमा गरेको छ। प्रभुले एउटा भाकल गरेको कुरा यस जग्गामा हामी देख्छौँ कि उनले भनेको कुरा आज हामी देख्छौँ, निर्णय गरेको कुरा हामी देख्छौँ। प्रभुजी, जिन्दगीको यो बाटोमा चाहे दुःखमा होस्, चाहे संकष्टमा होस्, चाहे पीडामा होस्, कोरोना भाइरसको समयमा होस् भनौं, परिस्थितिको समयमा होस्, यदि अकाल लागेको समयमा होस्, आज रोदनमय अवस्थामा किन नहोस्, मृत्युको घाटीमा भएर जान किन नपरोस्, सबै प्रकारको दुःख मेरो जीवनमा किन नआओस्, सबै प्रकारको पीडा किन मेरो जीवनमा नआओस्, म चाहिँ तपाईको प्रशंसा गाउनेछु भनिकन यस जग्गामा उनले निर्णय गरेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र म पाउँदछौँ। तपाईँ र मेरो जीवनमा पनि यो संकल्प तपाईँ र मैले गरेको चाहना गर्नुहुन्छ परमेश्वरले, यो निर्णय परमेश्वरले तपाईँ र मलाई गरेको चाहना गर्नुहुन्छ। चाहे दुःखमा किन नहोस्, चाहे पीडामा किन नहोस्, चाहे सतावटमा किन नहोस्, चाहे गरिबीमा किन नहोस्, किन फेलियरमा नहोस्, किन सक्सेसमा नहोस्, जस्तै अवस्थामा पनि तपाईँ र म परमेश्वरको प्रशंसा गाएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा एउटा मिठो पद छ, आउनुहोस् भाइ दया गरिकन भजनको किताब 84 को 4 पदलाई तपाईँले पढिदिनुहोस्। भन्छ, त्यो मान्छे ब्लेसेड हो, त्यो मान्छे धन्यको मान्छे हो जसले तपाईँको घरभित्र बसिकन दिन रात परमेश्वरको प्रशंसा गाउँछ भनिकन आज भन्छ। कृपया पढिदिनुहोस् भाइ। धन्य हुन् उनीहरू जो तपाईँको भवनभित्र बास गर्दछ। उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछ। तपाईँको प्रशंसा गाउँदै जो मान्छे रहन्छन् परमेश्वरको घरमा बस्ने, त्यो मान्छे ब्लेसेड हो, त्यो मान्छे सुखी हो, त्यो मान्छे महान मान्छे हो भनिकन आज बताउँदछ। प्रभुको दास दाउदलाई यो कुरो थाहा रहेछ, जब मैले आफ्नो जिन्दगीमा ब्लेसेड आफ्नो जीवनलाई बनाउनु हो भने, मेरो परिवारलाई ब्लेसेड परिवार बनाउनु हो भने, मेरो घरलाई, मेरो व्यक्तिगत जीवनलाई ब्लेसेड मैले पार्नु हो भने, मैले चाहिँ परमेश्वरको प्रशंसा गाउनु पर्ने रहेछ। र उसले सँगमा आएर निर्णय गर्छ, प्रभुलाई भाकल गरेको कुरा हामी देख्छौँ, म तपाईँको प्रशंसा गाउनेछु प्रभु। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र मैले परमेश्वरको प्रशंसा गाउँछौँ नि, तपाईँ र म चाहिँ अरूसँग बातचित गरिराखेका हुन्छौँ भनिकन आज बताउँदछ। आउनुहोस्, इफिसीको किताब 5 अध्यायको 19 पदमा लेखिएको छ, परमेश्वरको प्रशंसा गाउँदा हुँदी चाहिँ, परमेश्वरको स्तुति तपाईँ र मैले गाउँदा हुँदी चाहिँ के गरिराखेका हुन्छ अरे भन्दा हुँदी चाहिँ मिठो कुरा अरूसँग बातचित गरिराखेका हुन्छौँ, अरूलाई सम्झाइराखेका हुन्छौँ, अरूलाई गाइड गरिराखेका हुन्छौँ, अरूलाई मार्ग देखाउने काम गरिराखेका हुन्छौँ। पढ्नुहोस् भाइ। आपसमा भजन स्तुति गाउँदै र आत्मिक गीतहरूद्वारा बात गर, एकअर्कासँग बात गर।
जब तपाईँ र मैले स्तुति गाउँछौँ, परमेश्वरको प्रशंसा तपाईँ र मैले गाउँछौँ, अरूसँग तपाईँ र मैले बातचित गरिराखेको हुन्छौँ, अरूलाई उत्साह दिइराखेका हुन्छौँ, अरूलाई प्रेरणा दिइराखेका हुन्छौँ। कारण कतिचोटि मान्छेहरूको जीवनमा एक्लोपन भन्ने कुरा आइपर्छ, लोनलिनेस भित्र आज गएको हुन्छ। त्यति बेला स्तुति, परमेश्वरको स्तुतिद्वारा, परमेश्वरको प्रशंसाद्वारा अरूसँग बात गरेर उनीहरूको त्यो एक्लोपनमाथि ऊर्जा थप्ने काम तपाईँ र मैले गर्न सक्छौँ। त्यति मात्रै होइन, जब तपाईँ र मैले परमेश्वरको प्रशंसा तपाईँ र मैले गाउँछौँ, परमेश्वरको वचनमा लेखिएको छ कोलोसीको किताब 3:16 तपाईँ र मैले चाहिँ प्रभुको काम गरिराखेका हुन्छौँ भनिकन आज बताउँदछ। प्रभुको काम तपाईँ र मैले गरिराखेका हुन्छौँ भन्छ। कृपया पढिदिनुहोस् भाइ 3:16 ख्रीष्टको वचनले तिमीहरू भित्र प्रशस्त गरी बास गरोस्, भजन स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाऊ। यस जग्गामा हामी देख्छौँ, जब तपाईँ र मैले परमेश्वरको प्रशंसा गाउँछौँ, यति मिठो कुरा छ। प्रभुको काम तपाईँ र मैले गरिराखेका हुन्छौँ, प्रभुको सेवा तपाईँ र मैले गरिराखेका हुन्छौँ। यसैले त महान परमेश्वरको दासहरू, जब पनि हामी प्रेरितको किताब 16 अध्यायमा तपाईँ र मैले पाउँछौँ, प्रभुको दास पत्रुस जब पनि उनले झेलखानामा परे, त्यति बेला पनि उनले परमेश्वरको स्तुति गाएका हामी देख्छौँ, परमेश्वरको प्रशंसा गरेको कुरा हामी देख्छौँ, परमेश्वरको प्रशंसा गाएको कुरा आज हामी देख्दछौँ। किनभने उनीहरूलाई थाहा थियो यो कुरोले मलाई ब्लेस्ड बनाउँछ, यो कुरोले बन्धनहरू थोर्छ भन्ने कुरो उनलाई याद थियो। यो कुरोद्वारा चाहिँ सम्पूर्ण प्रकारले प्रभुको सेवा, प्रभुको काम मैले गर्न सक्छु भन्ने कुरो उनलाई थाहा थिए। यसैले हुनसक्छ यो परिस्थितिको कारणले गर्दा यी दिनहरूमा आएको सब प्रकारको सङ्कटपूर्ण समयको कारणले गर्दा परमेश्वरको प्रशंसा तपाईँ र मैले गाउन सकिराखेका छैनौँ, परमेश्वरको प्रशंसा तपाईँ र मैले गर्न सकिराखेका छैनौँ, परमेश्वरको स्तुति तपाईँ र मेरो मुखबाट निस्कन सकिराखेको छैन। कारण मान्छेको मुखबाट त्यो स्तुति, त्यो प्रशंसा, त्यो गीत त्यति बेला मात्र निस्कँदो रहेछ जब उसको हृदयभित्र प्रफुल्लित हुन्छ, जब उसको हृदय खुसी हुन्छ, जब उसको हृदय आनन्दित हुन्छ। तर यी दिनहरूमा कहीँ पनि त्यो आनन्द प्राप्त गर्न सकिराखेको छैनौँ। जहीँ तहीँका खबरहरूले तपाईँ र मलाई चित्तो पारिराखेको छ। आज बिहानै बहुत नमिठो खबर मैले सुन्नु पर्यो। म यो जग्गाबाट हाम्रो दिदीलाई म स्मरण गर्न चाहन्छु। उसको नाम हो युनिस। उनी म चिन्दछु, जति भयो म सधैँ आएर बसेको त्यति दिनदेखि नै मैले उहाँलाई भेटेको हो। जे जस्तो होस्, परमेश्वरको घरमा आउने कन्भोकेसनमा, गान्तोकको कन्भोकेसन होस्, कालिम्पोङको कन्भोकेसन होस्, अघि नै आएर उनले सकाउनु गर्थ्यो। उहाँले सेवा आज उहाँले गर्नुहुन्थ्यो। खबर आयो बिहानै परमेश्वरमा उठ्नुभयो भनिकन। यद्यपि यो कुरो असल हो प्रभुको घरमा जानु, तर हाम्रो निम्ति एउटा हृदय चरक्क दुखाउने काम भयो। त्यति बेला मैले यो वचन पढिराखेका थिएँ, यति बेला पनि परमेश्वरको प्रशंसा गाउन सक्नुपर्छ। मनमा नै केही परमेश्वरको प्रशंसाको गीतहरू गाउन सक्छ। यसैकारण आज मृत्युको तितो चोट हुने तपाईँ मलाई साह्रो पार्छ। मृत्युको तितो चोट हुने तपाईँ र मलाई अत्यन्तै नमिठो तपाईँ र मलाई बनाउँछ। तर याद गरौँ, महान परमेश्वरको दास दाउद, जसले परमेश्वरको प्रशंसा दुःखमा पनि गाएका थिए, सुखमा पनि गाएका थिए, परिस्थितिमा पनि गाएका थिए, रोदनमय अवस्थामा पनि गाएका थिए। कारण उसले निर्णय गरेको थियो कि म दुःखमा पनि गाउनेछु प्रभुको प्रशंसा, सुखमा पनि म गाउनेछु, एक्लो अवस्थामा पनि गाउनेछु। यो निर्णयले प्रभुको दास दाउदलाई धेरै माथि पुर्याएको कुरा हामी परमेश्वरको वचन हामी देख्छौँ। पहिलो उनले गरेको निर्णय, उनले गरेको भाकल चाहिँ थियो, म चाहिँ परमेश्वरको प्रशंसा गाउनेछु। दोस्रो निर्णय, उनले पर्सनल गरेको निर्णय चाहिँ हामी परमेश्वरको वचन बाइबल भजनको किताब 101 अध्यायको 2 पदमा लेखेको छ। कृपया तपाईले पढ्नुस् भाइ। सिद्ध मार्गमा म बुद्धिमानी साथ हिड्नेछु, सिद्ध मार्गमा म बुद्धिमानीसित हिड्नेछु। अनि भाइ तपाईँ म कहाँ कहिले आउनुहुनेछ? हजुर,
यहाँ यस्तो प्रकार लेखेको छ, सिद्ध मार्गमा म बुद्धिमानसित हिँड्नेछु। तपाईँ म कहाँ कहिले आउनुहुन्छ? अनि अझै पढ्नुहोस् भाइ। म आफ्नो घरभित्र आफ्नो घरभित्र हृदयको इमानदारी साथ हृदयको इमानदारीसित हिँड्नेछु। दोस्रो उनले गरेको निर्णय चाहिँ के देख्छौ भन्दा हुँदै चाहिँ म चाहिँ कुनै पनि हालतमा मेरो घरभित्रको मान्छेहरूसित चाहिँ म बुद्धिमानीसित हिँड्नेछु भन्ने कुरोले चाहिँ केलाई देखाउँछ भन्दा हुँदै चाहिँ म चाहिँ सबैलाई असल बिहेभ गर्नेछु भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौँ। असल व्यवहार म गर्नेछु भनिकन उसले एउटा निर्णय लिएको कुरा आज हामी देख्दछौँ। घरभित्र यदि मेरो छोरा किन नहोस्, यदि मेरो छोरी किन नहोस्, मेरो स्वास्नी किन नहोस्, आज मेरो आमा किन नहोस्, मेरो सासू किन नहोस्, मेरो ससुरा किन नहोस्, मेरो भदैनी किन नहोस्, जोसुकै पनि किन नहोस्, घरभित्र चाहिँ म बुद्धिमानीसित एउटा सबैलाई असल व्यवहार गर्नेछु भनिकन वेस्ली बुद्धिमानसित असल व्यवहार गर्नेछु भनिकन उसले यस जग्गामा निर्णय लिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। आज हाम्रो मण्डलीहरूमा, हाम्रो घरहरूमा, हाम्रो परिवारहरूमा हरेकले यो निर्णय नगरेको खण्डमा, यो भाकल नगरेकोले तपाईँ र मैले एकले एक अर्कालाई राम्रो प्रकारले व्यवहार गर्न सकिराखेका छैनन्। अनि परमेश्वरको वचन बाइबलमा लेखिएको छ, कृपया तपाईँले पढ्नुहोस् भाइ। मत्तीको किताब 10 अध्यायको सायद 16 पदमा आउनुपर्छ कि तपाईँ र म चाहिँ यस्तो मान्छेहरू हौ कि हामीले एकले एक अर्कालाई असल व्यवहार गर्नुपर्छ, असल बिहेभ चाहिँ तपाईँ र मैले गरेको हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा हामीलाई बताउँदछ। कृपया पढ्नुहोस् त भाइ त्यस भागलाई। हेर म तिमीहरूलाई भेडा झैं बुवासहरूका बीचमा पठाउँछु। म तिमीहरूलाई भेडा झैं बुवासको बीचमा पठाउँछु। यसै कारण तिमीहरू साँपहरू जस्तै चतुर, साँप जस्तो चतुर र ढुकुरहरू जस्तै सोझा हौ। यसैमा परमेश्वरको दासलाई आज उहाँका चेलाहरूलाई प्रभुले भन्छ, हेर्नुहोस् म बुवासको बीचमा तिमीलाई पठाउँदैछु। एकदमै तिमीले कसरी कोसँग व्यवहार गर्नुपर्छ, कोसँग कसरी ट्याकल तिमीले गर्नुपर्छ, कस्तो बिहेभ गर्नुपर्छ तिमीले सिक्नु है। साँप जस्तो चतुर पनि भइहाल्नु, एकदमै परिवार जस्तो सोझो पनि तिमीहरू हुनु। असल व्यवहार, कसले कसँग कस्तो व्यवहार गर्नुपर्छ त्यो कुरो सिकाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदछौँ। कि तपाईँ र म, हाम्रो परिवार, हाम्रो मण्डलीमा के एकले एक अर्कालाई आज असल व्यवहार तपाईँले गरिरहनु भएको छ? के आमाले बुबासँग असल व्यवहार गरिरहनु भएको छ? के बुबाले आमासँग यो असल व्यवहार छ? दुःख लाग्छ। एउटा घर अस्ति गएको थिएँ, त्यहाँको एकजना आमाले मलाई रुँदै भन्छ, भाइ मेरो घरमा बुहारी भित्रियो तर कहिले पनि शान्ति भएन, आजको दिनसम्म पनि शान्ति छैन। त्यही छोरालाई मैले जन्म दिएको मेरो छोरा हो, त्यही छोरालाई माया गर्छ तर त्यो जन्म दिने आमालाई माया गर्दैन, मसँग खराब व्यवहार गर्छ, मसँग नराम्रो व्यवहार गर्छ। आज त्यो आमाले रुँदै मलाई भनिरहनु भएको थियो कि यो व्यवहार तपाईको घरमा त आज छैन, तपाईको परिवारमा त छैन। साँच्चै बुहारीहरूले यही व्यवहार त गरिरहनु भएको छैन। सासूहरूले यही प्रकारको व्यवहार बुहारीसित गरिरहनु भएको छैन। के बुबाहरूले आफ्ना छोराहरूसँग खराब व्यवहार गरिरहनु भएको छैन। प्रभुको दास दाउदले भन्छ, मैले घरभित्र एउटा कानून बनाएको छु, मैले एउटा ल बनाएको छु कि मेरो घरभित्र चाहिँ एकले एकअर्कासँग असल व्यवहार गर्छ अनि म पनि असल व्यवहार गर्नेछु, बुद्धिमानीसित म हिँड्नेछु, बुद्धिमानीसित व्यवहार गर्नेछु। परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि हरेक बुबा आमाले चाहिँ आफ्नो छोराहरूलाई असल व्यवहार गर्नुपर्छ, रिस उठाउनु हुँदैन भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ दयारिकन। 6 अध्याय इफिसियस किताब 4 अध्यायमा लेखिएको छ कि एउटा बुबाको नाताले छोराहरूसँग असल व्यवहार गर्नुपर्छ, रिस उठाउने काम गर्नु हुँदैन भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। अनि हे बाबुहरू हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ। पहिलो कुरा, एउटा बुबा भएको खण्डमा, घरको मूलजोग भएको खण्डमा, घरको कप्तान भएकोले याद गरौँ आफ्ना छोराहरूसँग छोरीहरूसँग असल व्यवहार गर्नुपर्छ, उनीहरूलाई रिस उठाउनु हुँदैन। यो फ्यामिली प्रेयर भएको खण्डमा हामी यो प्रकारले स्टडी तपाईँ र मैले गरिराखेका छौँ। पहिलो। दोस्रो चाहिँ इफिसियस किताब 5 अध्यायको सायद 3 पदमा हुनपर्छ अथवा 33 पदमा। कृपया भाइ तपाईँले पढिदिनुहोस् त पहिला दया गरिकन। एकदमै 5 अध्यायको इफिसियस किताब
33 तरै पनि तिमीहरू मध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झै प्रेम गरोस्। यस जग्गामा हामी परमेश्वरको वचनमा पाउँछौँ कि एउटा बुबा भएको नाताले आफ्नो आमालाई आफ्नो स्वास्नीलाई पनि असल व्यवहार आज गर्नुपर्छ। कि उनीहरूलाई यस्तो प्रकारले बताइराखेको छ कि माया देओस्। आज उनी निज हुन्, उनी तल्लो स्तरमा बस्नुपर्छ, उनी खुट्टामै बस्नुपर्छ, आज उनी माथि उक्लिनु हुन्न भन्ने विचार तपाईँ र मैले बोक्नु हुँदैन। कि यस जग्गामा लेखिएको छ कि एउटा माया गरोस्। यसकारण एउटा आफ्नो आमासँग अथवा आफ्नो वाइफसँग चाहिँ गरिनुपर्ने व्यवहार चाहिँ असल गर्नुपर्छ भन्छ। प्रभुको दास दाउदले यो निर्णय गर्छ, भन्छ म मेरो घरमा म सबैसँग असल व्यवहार गर्नेछु, बुद्धिमानीसित हिँड्नेछु, यो प्रकारको असल व्यवहार गर्नेछु भनिकन आज तपाईँ र मैले पनि यस जग्गाबाट निर्णय तपाईँ र मैले गर्नुपर्छ। कारण तपाईँ र ममा यो व्यवहारमा कमी आएको छ। खराब व्यवहार तपाईँ र मैले गर्छौँ, निज व्यवहार तपाईँ र मैले कतै न कतै तपाईँ र मैले गरिराखेका हुन्छौँ। यस्ता प्रभुको दासहरूसँग भेट भयो जिन्दगीको यो बाटोमा। आइतबार मेच तोड्नु पर्ने आएर भक्कु आमा कुट्दो रहेछ, भक्कु उसको स्वास्नीलाई पिट्छ आइतबार। अनि मण्डलीको जवान भाइहरूले थाहा पाउँछ, सहयोगीले थाहा पाउँछ कि आज चाहिँ हाम्रो बडाले बढी कुटेछ भनिकन। अनि हाम्रो भाइहरूले भन्छ, दाजुहरूले भन्छ, बडा हामीले सुन्यौं तपाईले आज बढी कुट्नु भयो अरे भनिकन, यो कति नराम्रो छ, आज त तपाईले मेच नतोड्नुहोस् न। हाम्रो पर्सनल घरको मामलामा को हुन् तिमीहरू हात हाल्ने? म कुटुम कि मारौं, मेरो बुढी हो, जसोसुकै व्यवहार गरौं, म त मेच तोड्नु छोड्दिन। यो जिन्दगीमा आँखाले देखेका मान्छेको कुरा गरिरहेको छु। यसैले यो प्रकारको खराब व्यवहार आज कहिले पनि गर्नु हुँदैन भनिकन आज बताउँदछ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखेको छ, भाइ पढ्नुस् दया गरिकन, कोलोसीको किताब 4:5 पदमा तपाईँ र मैले बाहिरका मान्छेहरूसित जो आउटसाइडमा बसेका छन् उनीहरूसँग पनि ज्ञानी प्रकारले तपाईँ र मैले व्यवहार गर्नुपर्छ भन्छ। कृपया पढ्नुस् भाइ। समय बहुमूल्य मानेर बाहिरकाहरूसित बुद्धिमानी साथ चल। बाहिरकाहरूसँग बुद्धिमानसित चलेर चाहिँ राम्रो प्रकारको व्यवहार गर्नु। बाहिरको मान्छेलाई जो ख्रीष्ट रहितहरू छ उनीहरूलाई पनि तपाईँ र मैले असल व्यवहार गर्नुपर्छ। तर आज हरेक जग्गामा तपाईँ र मेरोमा कमी आएको छ। हामीले बाहिरकोसँग असल व्यवहार तपाईँ र मैले गर्दैनौँ। घरको आमासँग पनि राम्रो व्यवहार गर्दैन, न त आमाले बुबाहरूसँग आदर नै गर्छन् र असल व्यवहार नै आज उनले गर्छन्। त्यति मात्रै होइन भाइ, दया गरी पढिदिनुहोस्। हितोपदेशको किताब 27:23 पदमा लेखिएको छ, तिमीहरूले भेडाहरू, तिमीहरूको आज पशुहरूलाई पनि तिमीहरूले राम्रो व्यवहार गर्नु भनिकन आज त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ। आफ्ना भेडा बाख्राहरूको अवस्था बुझ्नलाई यत्न गर र आफ्ना बगालहरूमाथि आफ्नो मन लगाऊ। यस जग्गामा हामी पाउँछौँ तिम्रो बगालहरू जो छ, आफ्नो भेडा बाख्राहरू छ, त्यसमा एकदमै तिमीले आज मन लगाएर त्योसँग असल व्यवहार गरेको हुनुपर्छ भनिकन आज बताउँदछ। यो भेडाहरूले मण्डलीका विश्वासीहरूलाई देखाउँदछ। आज परमेश्वरले मण्डलीका रेस्पोन्सिबलहरूलाई यही कुरो भनिरहनु भएको छ, त्यो भेडाहरूसँग कुन प्रकारको व्यवहार गरिरहनु भएको छ, कुन प्रकारको बिहेभ तपाईँले गरिरहनु भएको छ। आज परमेश्वरले तपाईँ र मसँग बात गर्न चाहेको छ। भजनको किताब 101 अध्यायमा प्रभुको दास दाउदले जिन्दगीको बाटोमा निर्णय गर्छ। पहिलो निर्णय थियो, म परमेश्वरको स्तुति गाउनेछु। दोस्रो निर्णय गरेको छ कि म चाहिँ के गर्नेछु, परमेश्वरको मेरो घरभित्र म सबैसँग असल व्यवहार तपाईँ र मैले गर्नेछु। आजको दिनसम्म खराब व्यवहार तपाईँ र मैले कोहीसँग गरिराख्यौँ, आफ्नो नानीहरूसित गरिराख्यौँ, बाहिरका मान्छेहरूसित गरिराख्यौँ, हाम्रो भेडा बाख्रासँग तपाईँ र मैले गरिराख्यौँ भने अब छोडिदेऊ। कारण परमेश्वरले यही चाहनुहुन्छ कि तपाईँ र म एउटा असल व्यवहार गर्ने मान्छे भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो निर्णय। अब तेस्रो निर्णय उनले गरेको कुरा हामी यही भजनको किताब 101 अध्यायको 3 अनि 4 पदलाई पढिदिनुहोस् भाइ, दया गरिकन। म आफ्नो आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन, अर्कोतिर लाग्नेहरूको काम म घृणा गर्छु, त्यो मसित टाँसिने छैन। तेस्रो उनले गरेको निर्णय अथवा भाकल चाहिँ हामी के देख्छौँ भन्दा हुँदै चाहिँ
म मेरो आँखालाई चाहिँ प्रोटेक्सन दिन्छु भनिकन बताउँदछ। म मेरो आँखालाई जोग्याउँछु, म मेरो आँखा बिग्रिनु दिदिनँ, म मेरो आँखालाई सम्पूर्ण प्रकारले चोखो राख्छु भनिकन यस जग्गामा निर्णय गरेको कुरा हामी देख्दछौँ। कारण यो आँखा भन्ने कुरो अत्यन्तै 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 महत्त्वपूर्ण अनि इम्पोर्टेन्ट कुरा हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। मत्तीको किताब 6 अध्यायको 23 पदमा लेखिएको छ, तिम्रो आँखा बिग्रियो भने तिम्रो सारा शरीर पनि अन्धकार हुन्छ। आँखा बिग्रियो कि सबै कुरो सकियो भनिकन त्यस जग्गामा बताएको छ। कृपया भाइ पढिदिनुहोस्। तर तिम्रो आँखा खराब छ भने, जब तिम्रो आँखा खराब हुन्छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ, अँध्यारो भइहाल्छ। यसकारण तिमीमा भएको उज्यालो धरि अँध्यारो हुन्छ भने, उज्यालो पनि अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। कति ठुलो होला। यस जग्गामा हामी देख्छौँ जब तिम्रो आँखा बिग्रिन्छ नि शरीरै अन्धकारमा परिणत हुन्छ। यसै कारण तिमीले आफ्नो आँखालाई जोग्याउनु पर्छ भनिकन आज बताउँदछ। आँखालाई तिमीले प्रोटेक्सन दिनुपर्छ भनिकन आज बताउँदछ। र प्रभुको दास दाउदले बताउँदछ यो आँखा चाहिँ कति इम्पोर्टेन्ट कुरा। यो आत्मिक आँखा यदि यो फुट्यो भने सारा शरीर अन्धकारमा परिवर्तन हुन्छ, अन्धकारमा छामछाम छुमछुम गरेर हिँड्न पर्ने हुन्छ। यसैले आज उहाँले भन्नुहुन्छ कि म मेरो आँखालाई चाहिँ म सुरक्षा दिनेछु, म मेरो आँखालाई चाहिँ म के गर्छु सम्पूर्ण प्रकारले म जोग्याउँछु भनिकन आज यस जग्गामा लेखिएको छ। म आफ्नो आँखाको सामु कुनै अधम कुराहरू राख्ने छैन, म हेर्दिनँ, म यसलाई म जोग्याउँछु। के तपाईँ र मेरो आत्मिक आँखा आज जोगिएको छ? के तपाईँ र मैले साँच्चै आँखालाई तपाईँ र मैले जोगिआएका छौँ? यो आँखाले तपाईँ र मैले आज के कुरो चाहिँ हेरिराखेका छैनौँ? हेर्ने कुरो पनि हेरिराखेका छौँ, नहेर्ने कुरो पनि हेरिराखेका छैनौँ। तपाईँ र मैले परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा देख्दछौँ कि प्रभुको वचनमा लेखिएको छ, हे मेरो छोराहरू हो, हे मेरो छोरीहरू हो, तिमीहरूको आँखाले चाहिँ नि भजनको किताब 119 अध्यायको 37 पद अनुसार चाहिँ तिमीले व्यर्थको कुराहरूमा आफ्नो आँखा नलगाऊ, व्यर्थको कुरोमा तिमीले आफ्नो आँखा नलगाऊ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखा फर्काइदिनुहोस्। व्यर्थको कुरा हेर्नबाट मेरो आँखा फर्काइदिनुहोस्। भजन लेखक यस जग्गामा बताइराखेको छ र उनले अघिबाटै भनेको थिए म मेरो आँखालाई म जोग्याउने छु। तर तपाईँ र म कति व्यर्थको कुराहरू मोबाइलमा तपाईँ र मैले हेरिराखेको हुन्छु। परमेश्वरको वचन हेरिराखेको छौँ, यो राम्रो कुरा हो। परमेश्वरको वचन सुनिराखेको छौँ, यो राम्रो कुरा हो। तर व्यर्थका कुराहरू, अशुद्ध कुराहरू, पोर्नोग्राफीहरू तपाईँ र मैले कतै हेरिराखेका छैनौँ। अश्लील चलचित्रहरू तपाईँ र मैले हेरिराखेका त छैनौँ। अश्लील फोटोहरू तपाईँ र मैले हेरिराखेका छैनौँ, विशेष गरिकन जवान भाइ बहिनीहरू। यसैले यस जग्गामा भन्छ म आफ्नो आँखालाई जोग्याउने छु। प्रभुको दासले भन्छ व्यर्थको कुरो म आज हेर्दिनँ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि तपाईँ र मैले कुनै स्त्रीलाई चाहिँ एउटा कुनजरले हेर्नबाट पनि आफ्नो आँखालाई चाहिँ जोग्याउनु पर्छ भनिकन आज भन्दछ। यो कुरा हामी सायद मत्तीको किताब 5 अध्यायको 28 पदमा हामी पाउँछौँ कि आज कुदृष्टिले कसैलाई हेर्नबाट चाहिँ तपाईँ र मैले बचाउनु पर्छ यो आँखालाई, नत्र भने तपाईँ र मेरो सारा शरीरै अन्धकारमा परिणत हुन्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। तर म तिमीहरूलाई भन्दछु जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। लाग्दो कुरा, उ त व्यभिचारको पापमा फसिसकेको हुन्छ भनिकन आज बताउँदछ। कुदृष्टि। यसैकारण महान परमेश्वरको दास अयुबले भनेको रहेछ जिन्दगीको बाटोमा कि मैले मेरो आँखासँग चाहिँ एकदमै करार बाँधेको छु कि आज म कुनै स्त्रीमाथि चाहिँ खराब नजरले आज म हेरौँ भनिकन। तर यो दिनहरूमा के भएको, यो अभिलाषाले जवानहरूलाई त गाँजी राखेका छन्, वृद्धहरू पनि यस नजरबाट उम्किएका छैनन्। कुदृष्टि त यति नलाग्दो प्रकारले बढेको छ। आज पापमाथि पाप आज यो प्रकारले थपेको कुरा आज हामी देख्दछौँ। यसैले याद गरौँ परमेश्वरको वचनमा लेखेको छ तपाईँ र मैले व्यर्थको कुराहरू हेर्न हुँदैन यो आँखाले, नत्र भने तपाईँ र मेरो आँखा खत्तम हुन्छ, तपाईँ मेरो आत्मिक आँखाको डामडौल हुन्छ। तपाईँ र मैले खराब स्त्री, यो खराब नजरले यो प्रकारले कसैलाई हेर्नु भएन। त्यति मात्रै होइन, परमेश्वरको वचनमा बताउँदछ तिमीहरूको आँखाले चाहिँ कुनै पनि प्रकारको त्यो वाइनलाई, त्यो रम अनि त्यो रक्सीलाई पनि नहेर्नु भनिकन आज बताउँदछ। परमेश्वरको वचन बाइबलमा लेखेको कुरा आज हामी पाउँदछौँ। तर तपाईँ र म मोबाइलमा तपाईँ र मैले नराम्रो कुराहरू तपाईँ र मैले कतै हेरिराखेका छैनौँ। तपाईँ र मैले आफ्नो आँखा जोग्याउनु पर्छ। मैले अस्ति पनि भनिराखेका थिएँ, यी दिनहरूमा छोरा छोरीले
छोराछोरीको आफ्नै हातले अथवा छोराछोरीले बिगारेको मोबाइल फोन चाहिँ आमा बुबाले मेकानिक कहाँ लगेर मोबाइल रिपेयरिङ सेन्टरतिर लगेर बनाउनु सकिन्छ भन्दा, तर मोबाइलले बिगारेको छोराछोरीलाई चाहिँ संसारको कसैले पनि बनाउन सक्दैन, संसारको कुनै आमा बुबाले पनि बनाउन सक्दैन, कसैले पनि बनाउन सक्दैन। म रिपिट गरिराखेको छु, छोराछोरीले बिगारेको मोबाइल आमा बुबाले बनाउन सकिन्छ, तर मोबाइलले बिगारेको छोराछोरीलाई चाहिँ आमाले बुबाहरूले कहिले पनि बनाउन सक्दैन। यसैले तपाईँ र म यस मोबाइलमा एडिक्सन भइकन, मोबाइलमा तपाईँ र म एडिक्ट भइकन तपाईँ र मैले आफूलाई नबिगारौं, पछिबाट गएर आफ्नै जन्म दिने आमा र बुबाले पनि तपाईँ र मलाई बनाउँछ, हाम्रो जिन्दगी बर्बाद हुन्छ। यो मोबाइलमा तपाईँ र मैले व्यर्थका अशुद्ध कुराहरू तपाईँ र मैले हेरिराखेका छौँ भने छोडिदिनुपर्छ। तपाईँ र मैले प्रभुको दास दाउदले कस्तो मिठो निर्णय गर्छ, म मेरो आँखालाई म जोग्याउने छु, म आँखालाई जोग्याउने छु, कारण यो आँखा अति इम्पोर्टेन्ट कुरा हो। तपाईँ र मेरो आत्मिकी आँखा पनि अति महत्वपूर्ण कुरा हो। यसलाई तपाईँ र मैले जोग्याएकै परमेश्वरले चाहना गर्नुहुन्छ। तेस्रो निर्णय, अब हामी अन्तमा आइपुग्यौँ। चौथो निर्णय चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। भजनको किताब 101 अध्यायको 5 पद पढ्नुहोस् भाइ, अनि 7 पदलाई तपाईँले कृपया पढिदिनुहोस्। जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ, जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ, त्यसलाई म नाश गर्नेछु। घमण्डले चढेको आँखा हजुर र घमण्डी हृदय भएकोलाई हजुर म सहने छैन। यस जग्गामा हामी परमेश्वरको वचन बाइबलमा उल्लेख गरेको फोर्थ निर्णय आज हामी देख्छौँ कि उनले भनिराखेको छ कि म जिन्दगीको कुनै पनि बाटोमा घमण्डी मान्छेलाई म साथ दिने छुइनँ, घमण्डी मान्छेसँग म टाँसिएर बस्ने छुइनँ, बदनामी गर्ने मान्छेसँग आज म उभिने छुइनँ, उनको पक्ष दिने छुइनँ, उनको पक्ष लिने छुइनँ, आज उनीसँग कम्प्रोमाइज भन्ने कुरो म गर्दिनँ भनिकन आज परमेश्वरको वचन बाइबलमा आज देख्दछु। यो कति दामी कुरा हो, कस्तो निर्णय उसले भन्दछ कि घमण्डी अनि बदनामी गर्ने मान्छेलाई म साथ दिदिन, उसको साथ हुँदिन, उससँगै म उभिन्दिन, उसलाई म अंगालो मारेर म हिँड्दिन। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र म घमण्डी मान्छेसँग तपाईँ र म साथ दिन्छौँ, तपाईँ र मैले हात दिन्छौँ, उनीहरूसँग तपाईँ र म उभिन्छौँ, बदनामी गर्ने मान्छेसँग तपाईँ र म अंगालो तपाईँ र म लगाएर हिँड्छौँ, भोलिको दिनमा गएर यसले तपाईँ र मलाई मूर्ख बनाउँछ भनिकन आज बताउँदछ। आउनुहोस् हितोपदेशको किताब 10 अध्यायको भाइ सायद तपाईँले 18 पदलाई पढ्नुहोस् त। हितोपदेशको किताब 10 अध्यायको 18 पदलाई कृपया दया गरिकन। जसले झुट बोल्ने ओठहरूद्वारा घृणालाई लुकाउँछ र जसले बदनामी फैलाउँछ त्यो मूर्ख हो। कारण बदनामी फैलाउने मान्छे चाहिँ मूर्ख हो, यसले मूर्खता बनाउँछ भनिकन आज बताउँदछ कि तपाईँ र मैले घमण्डी मान्छेलाई साथ तपाईँ मैले दिएका छैनौँ, घमण्डले फुलिएको मान्छेलाई तपाईँ र मैले हात त दिएका छैनौँ, उनको सँगी साथी त तपाईँ र म भएका छैनौँ, बदनामी फैलाउने मान्छेसँग अंगालो मारिकन एकले एकअर्काको बदनाम त तपाईँ र मैले गरिराखेका छैनौँ। यसैले बताउँदछ बदनाम फैलाउने मान्छेले चाहिँ भोलिको दिनमा गएर आफूलाई मूर्ख बनाउँछ, अरूलाई पनि मूर्ख पारिदिन्छ भनिकन परमेश्वरको वचन बाइबलमा आज लेखिएको कुरा आज हामी पाउँदछौँ। त्यति मात्रै होइन, आउनुहोस् भाइ दया गरिकन भजनको किताब 15 अध्यायको 1 अनि 3 पदमा लेखिएको छ कि यो बदनाम फैलाउने घमण्डी मान्छे चाहिँ त्यो पवित्र पर्वतमा चढ्न सक्दैन, त्यो माथि उक्लिन सक्दैन, त्यो सुन्दर जग्गामा आज उनी पुग्न पनि सक्दैन भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। हे परमप्रभु तपाईँको निवास स्थानमा कसले बास गर्छ? तपाईँको पवित्र पर्वतमा को बस्छ? जसले आफ्नो जिब्रोले बदनामी गर्दैन, कसैको बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराब गर्छ। त्यो पवित्र पर्वतमा, त्यो सुन्दर जग्गामा त्यो मान्छे मात्रै प्रवेश गर्न सक्छ जसले बदनामी कसैको गर्दैन। प्रभुको दास दाउदले भन्छ म बदनाम गर्ने मान्छे अनि घमण्डी मान्छेलाई म कहिले पनि सपोर्ट गर्ने छुइनँ, आज उनीसँग म लाग्ने छुइनँ भनिकन आज बताउँदछ। तर यी दिनहरूमा यो प्रकारको मुभमेन्टहरू बेसी हामी देखिन्छ। कसैको बदनाम गर्नका निम्ति कम्बर कसेका छन्, कसैको बदनाम गर्नका निम्ति आज उनीहरू अघि सरेका छन्। यस जग्गामा पाउँछौँ प्रभुको दास दाउदले निर्णय गर्छ, म गर्दिनँ, म साथ दिदिनँ, उनीसँग हुँदैन, म निकालिदिन्छु उनीहरूलाई, म उनीदेखि सम्पूर्ण प्रकारले सेपरेट हुन्छु, म अलग भइहाल्छु। यो प्रकारको अलगीपन परमेश्वरले आज तपाईँ र मबाट चाहना गर्नुहुन्छ। र अन्तिम
अनि पाँचौं उनले गरेको पर्सनल निर्णय चाहिँ हामी परमेश्वरको वचन भजन किताब 101 अध्यायको 6 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। देशका विश्वासयोग्य मानिसहरू, देशका जति पनि विश्वासयोग्य मान्छेहरू मसँग बास गर्न पाऊँ भनेर मेरो आँखाहरू उनीहरूमाथि लागिरहनेछ। तेस्रो अनि माफ गर्नुहोस्, पाँचौं अनि अन्तिम पर्सनल निर्णय चाहिँ उनले यस जग्गामा गरेको छ। देशका जति पनि विश्वासयोग्य मान्छेहरू छ उसलाई चाहिँ म साथमा राखिकन उसलाई म इन्करेज गर्छु भनिकन आज बताउँदछ। फेथफुल मान्छेलाई चाहिँ म इन्करेज गरेको हुन्छु, म उसलाई उत्साह दिएको हुन्छु, उसले चाहिँ मसँग सेवा गर्छ। यो कस्तो दामी कुरा हो। तपाईँ र मेरो जीवनमा पनि प्रभुको दास दाउदले गरेको यो निर्णय आज परमेश्वरले गरेको चाहना गर्नुहुन्छ। आफ्नो घरमा, आफ्नो मण्डलीमा, पर्सनल जीवनमा जति पनि विश्वासयोग्य मान्छेहरू छ उनलाई म छोड्दिनँ। उसलाई म उत्साह दिनेछु, उसलाई म सम्पूर्ण प्रकारले प्रेरणा दिनेछु, उसलाई अघि बढ्नका निम्ति साथ म दिनेछु। म भन्दा पनि कयौं गुना अघि बढेर परमेश्वरको सेवा गरोस् भनिकन म उसलाई ठेल्नेछु भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। के तपाईँ र मैले देख्यौं विश्वासयोग्य मान्छेहरू, परमेश्वरको सेवामा आएका विश्वासयोग्य प्रभुका जनहरू तपाईँ र मैले देख्यौं, तर अवश्य पनि तपाईँ र मैले उनीहरूलाई उत्साह दिन पर्नेमा निरस्वित तपाईँ र मैले बनाएको छौँ। उनीहरूलाई निराशमा तपाईँ र मैले परिणत गरेका छौँ। तपाईँ र मैले उहाँलाई धोका तपाईँ र मैले दिएका कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। कारण परमेश्वरको वचनले भन्दछ कि भोलिको दिनमा गएर परमेश्वरले विश्वासयोग्य र अविश्वासयोग्यलाई चाहिँ परमेश्वरले छुट्याउनुहुन्छ भनिकन आज बताउँदछ। यसैले हाम्रो मण्डलीमा कति जवान विश्वासयोग्य भाइहरू छन्, कति बहिनीहरू छन्, कति दाजुहरू छन्। आज उनीहरूलाई आज उत्साह चाहिएको छ, उनीहरूलाई प्रेरणा चाहिएको छ, आज उनीहरूलाई ऊर्जा चाहिएको छ। यसैले आजको दिनसम्म तपाईँ र मैले कसैलाई इन्करेज नगरिकन बसिराखेका छौँ भने एकदमै आज कुनै पनि क्षेत्रमा आजदेखि तपाईँ र मैले आज प्रभुको दास दाउदले चाहिँ यो निर्णय गरौँ, प्रभु मलाई थाहा भयो महान परमेश्वरको दास साँच्चै तपाईँको हृदय अनुसारको मान्छे हुन सकेको कारण चाहिँ यति नै रहेछ। उसले जिन्दगीको बाटोमा यो 5 प्रकारको निर्णय आज उनले गरेका थिए। आज 5 प्रकारको संकल्प आज उनले गरेकोले रहेछ। 5 प्रकारको भाकल उसले गरेको रहेछ कि आज पहिलो भाकल म तपाईको प्रशंसा गाउनेछु। अबदेखि उसो म पनि तपाईको प्रशंसा गाउनेछु, चाहे दुःखमा होस् चाहे पीडामा होस्। आज तपाईँ र म यस्तो प्रकारले निर्णय तपाईँ र मैले गर्नेछौँ। दोस्रो तपाईँ र मैले अब प्रभुलाई भन्नुपर्छ, प्रभुजी मलाई थाहा भयो तपाईँ प्रभुको दास दाउदले आफ्नो जिन्दगीको बाटोमा यस्तो संकल्प आज उनले गरेको रहेछ कि आज म असल व्यवहार म एकअर्कालाई गर्नेछु। आजको दिनसम्म म चुके, म ढले, म गिरे। अबदेखि साँच्चै म हरेक जग्गा बाहिर होस् भित्र होस्, मण्डलीमा होस्, मेरो काम गर्ने क्षेत्रमा होस्, मेरो टिचिङ गर्ने जग्गामा होस्, स्कुलमा होस्, स्टुडेन्टलाई होस्, आज स्टाफलाई होस्, जसलाई पनि होस्, म असल व्यवहार गरेर म जित्नेछु। प्रभुको दासले गरेको निर्णयलाई आज तपाईँ र मैले संकल्प यो भाकल तपाईँ र मैले गर्नुपर्छ। र तपाईँ र मैले फेरि भन्नुपर्छ, प्रभु मैले मेरो आँखालाई साँच्चै जोगाएको छैन रहेछु। मैले मेरो आँखालाई नजोगाएको खण्डमा मैले थुप्रै अशुद्धताहरू मेरो जीवनमा छ। मैले गरेको छु यस्तो कुराहरू। आजदेखि उसो मेरो आँखालाई म जोग्याउने छु। यो निर्णय तपाईँ र मैले गर्नै पर्छ। आज यो संकल्प तपाईँ र मैले गर्नुपर्छ र यो कसम तपाईँ र मैले खानुपर्छ, यो करार तपाईँ र मैले गर्नुपर्छ। त्यति मात्रै होइन, तपाईँले हामीले भन्नुपर्छ, प्रभु म घमनको साथ दिने छुइनँ। बदनामी फैलाउने मान्छेसँग अंगालो मारिकन अरूलाई बदनामी फैलाउने मान्छेमा मलाई बन्नु छैन। म मूर्ख मान्छेमा बन्ने छुइनँ। यो कुरा तपाईँ र मैले भन्नुपर्छ। र अन्तिम निर्णय उनले गरेको थिए, विश्वासयोग्य मान्छेहरूलाई म उत्साह दिनेछु। आउनुहोस् 101 अध्याय जहाँ महान परमेश्वरको दास दाउदले गरेको त्यो संकल्प, त्यो निर्णय, त्यो भाकल छ यस जग्गामा। पर्सनल भाकल थियो जसले गर्दा उनी साँच्चै परमेश्वरको लागि एउटा ब्लेस्ड मान्छे भयो। तपाईँ र मैले आजको दिनसम्म यो प्रकारको निर्णय तपाईँ र मैले गरेनौँ, यो प्रकारको संकल्प तपाईँ र मैले गरेनौँ, यो प्रकारको कुरा तपाईँ र मैले गरेनौँ। हामी धेरै जग्गा लड्यौं, धेरै जग्गा चुक्यौं, धेरै जग्गा तपाईँ र म ठोकियौं। तपाईँ र म आजको दिनसम्म पनि भने जस्तो तृप्ति पाएका मान्छे तपाईँ र म बन्न सकेका छैनौँ। प्रभुलाई भनौँ, प्रभु साँच्चै तपाईँको दास दाउदले गर्नुभएको यो संकल्प भजनको किताब 101 अध्यायबाट हामीले देख्यौं, हेर्यौं। अब म गर्नेछु। यो कुनै भाषणी कुनै होइन, एउटा प्र्याक्टिकल कुरा तपाईँ र मैले सुनेका छौँ। यसैले आफ्नो जग्गामा हामी भिडियो त खोल्दैनौँ नै, केही छैन।
घोडा टेकिकन यो निर्णय तपाईँ र मैले गर्छौँ। आज प्रभुसँग यही भाकल तपाईँ र म बाँधौँ, यो करार तपाईँ र मैले बाँधौँ र प्रभुले भनौँ अब म गर्नेछु। तपाईँको दास दाउदले गर्न सक्नु भएछ र म पनि गर्नेछु भनिकन तपाईँ र म आफ्नो जग्गामा घोडामा आइकन यो संकल्प गर्दै यो करार गर्दै तपाईँ र म यो सेवाकाईबाट तपाईँ र म सबैजना नै जय मसीह भनिकन आज हामी बिदा लिनेछौँ। अब यो सेवाकाईको भार हाम्रो ब्रदरलाई म दिन चाहन्छु, अथवा तपाईँहरू सहयोगी जो कोही हुनुहुन्छ मात्रै 15 सेकेन्ड मौनतामा बसिकन अब यो परमेश्वरको वचन सुने अनुसार, परमेश्वरको वचनले तपाईँ र मलाई अवश्य पनि छोएको छ, यो वचन अनुसार तपाईँ र म नम्र बन्नेछौँ। तपाईँ र मैले आफ्नो जिन्दगी प्रभुलाई समर्पण गर्नेछौँ। भोलिदेखि तपाईँ प्रभु हामी पनि प्रभुको दास दाउद झैं जुन चाहिँ संकल्प, जुन प्रतिज्ञा तपाईँ र मैले अब गर्नेछौँ, यस प्रतिज्ञा अनुसार जीवन तपाईँ र म बिताउनु पर्ने हुन्छ अनि हामी बिताउने संकल्प पनि हामी गर्नेछौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।